नमस्कार, म दावालामा मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आज दिनभरिका मुख्य समाचारहरू। गोराबुङ अध्यक्ष मन घिसिङ कालेबुङ भ्रमणमा, आउँदो त्रिपक्षीय वार्ता विषय कार्यकर्ताहरूसित गरे छलफल। नागरिकता प्रमाण पत्र नभएका मानिसहरूलाई लगायो भ्याक्सिनेसन। 82% भ्याक्सिनेसन भइसकेको स्वास्थ्य कर्मचारी ग्लोरिया राईको दावी। मिरिक लेकसाइड फुड फेस्टिभलको बढ्यो लोकप्रियता। अन्तिम दिन गरीमा स्वनिर्भर समूहद्वारा तयार गरिने जातीय खानेकुरा। दार्जिलिङका विधायक निरज जिम्बाले दिएको वचन पुरा गरे। शहीद पदम राईको नवनिर्मित घर गरियो परिवारलाई हस्तान्तरण। भन्दामा उत्तर बङ्गाल कराते च्याम्पियनसिप प्रतियोगितामा खरसाङको उत्कृष्ट प्रदर्शन। अब समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ कालेबुङको भ्रमणमा परेका छन्। कालेबुङ भ्रमण अवधि आउँदो दिनमा दिल्लीमा सम्पन्न हुने त्रिपक्षीय वार्ता विषय लिएर चर्चा परिचर्चा भएको जानकारी प्राप्त भएको छ। गोरामुमो अध्यक्ष मन घिसिङले दलको भावी कार्यक्रमबारे कालेबुङका नेतृत्वसित छलफल गरेको थप जानकारी प्राप्त भएको छ। नमस्कार, जय गोर्खा। म बुद्ध तामाङ, कालिम्पोङ जिएनवाई युथ प्रेसिडेन्टको हैसियतमा र आज दार्जिलिङ पहाड तराई र डुवर्स हामी दार्जिलिङ मिरिक कर्सियङ कालिम्पोङको जिएनवाईलाई लिएर हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यूको आदेशमा, अध्यक्ष महोदयज्यूको उपस्थितिमा, उहाँकै सभापतित्वमा आज हामीले चारैवटा ब्रान्चको युथको प्रतिनिधिलाई लिएर एउटा हामीले भावी रणनीति एउटा तय गरेका छौँ र भावी रणनीति यो हाम्रो पिपिएस विषयमा जति पनि गोर्खा जातिको भविष्य, भारतभरि छरेर बसेको गोर्खा जातिको भविष्यको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हरियो झन्डाको अध्यक्ष महोदयज्यू श्रीमान मन घिसिङज्यूले हाम्रो दिल्ली समक्ष पुर्याइसक्नु भएको छ। यो त्रिपक्षीय वार्ता पनि सुरु भइसकेको छ र यसमा हामीले अध्यक्ष महोदयज्यूको हातलाई बलियो बनाउनुलाई दार्जिलिङ, कर्सियङ, मिरिक, कालिम्पोङ लगायत तराई र डुवर्सलाई पनि लिएर हामी अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनु र आउँदो जेनेरेसनको भावी सन्तानको भविष्य उज्जवल होस् भनेर हाम्रो यो दार्जिलिङ पहाडको एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन एउटा त्रिपक्ष वार्ता हुँदैछ। यो वार्तालाई सफल बनाउनका निम्ति युवा जमत अगाडि आएर अब आउँदो दिन हामी कार्यक्रम जे जस्तो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेशअनुसार उहाँले जुन एउटा सेन्ट्रल अर्थमा एउटा फ्याँकेको प्रोग्रामलाई हामी दार्जिलिङ, कर्सियङ, कालिम्पोङ, तराई र डुवर्स मिलेर हामी यो प्रोग्रामलाई सक्सेस गर्छौँ। किनभनेदेखि आज हामी हेर्नुहोस् पिपिएसको निम्ति अगाडि आएको छौँ। यो पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको यो जिटिए चुनाव र यहाँनिर विभिन्न राजनीतिक दलहरूले झोडा र नालाई हेरेको जस्तो होइन, यो दिल्लीले दिने चिज भनेको अर्कै चिज हो र यो जुन चाहिँ स्टेटबाट जुन चाहिँ एउटा पिपिएस भन्दैछ, यो पिपिएस र दिल्लीको पिपिएसमा आकाश र पत्तलको फरक छ र यसमा जति पनि दिल्लीबाट जुन चाहिँ एउटा पिपिएसको एउटा एजेन्डा तयारी भएर आउँदैछ, त्रिपक्षीय वार्ता सुरु भइसकेको छ। यहाँ गठबन्धन दल कतिवटा दलका प्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको अगुवाईमा नै दिल्लीमा हाम्रो राजु विष्ट ज्यूको अगुवाईमा यो एउटा वार्ता सुरु भएको छ। यसको लागि हाम्रो दार्जिलिङ, मिरिक, कालिम्पोङ, कर्सियङ, तराई र डुवर्सको युवाहरू जति पनि अब हामी अध्यक्ष महोदयज्यूको आदेशअनुसार आफ्नो कुनै प्रमाणपत्र नागरिकता नभएका मानिसहरूलाई विगत 6 अगस्तको दिन पहिलो खोप लगाइयो। उनीहरूलाई आज मिरिक कृष्णनगर क्लब भवनमा दोस्रो खोप लगाइयो। शिविरमा सुचारू सञ्चालन गर्ने बिएमओएस डाक्टर टासी लामा लगायत स्वास्थ्य विभागीय कर्मचारीहरूले सक्रिय भूमिका निर्वाह गरेका थिए। मिरिक स्वास्थ्य विभागका कर्मचारी ग्लोरिया राईले मिरिकको जनसङ्ख्याका आधारमा 82% मानिसहरूलाई भ्याक्सिनेसन गरिसकेको तथा छोडिएका मानिसहरू सबैलाई भ्याक्सिनेसन लगाउने आग्रह गरेकी छन्। मिरिकमा हामीले मोटामोटी फर्स्ट डोज चाहिँ हाम्रो जुन चाहिँ पपुलेसनको पर्सेन्टेज दिएको छ, आफ्नो पर्सेन्टेज हेरेर 82% चाहिँ हाम्रो कभर भइसकेको छ फर्स्ट डोज चाहिँ। फेरि हाम्रो अहिलेसम्ममा होइन कसैलाई कुनै पनि साइड इफेक्ट्स अहिलेसम्म हाम्रो रिपोर्ट भएको छैन, कुनै डेथ भएको छैन, त्यस्तो सिरियस एडवर्स इभेन्ट्स केही पनि छैन यो भ्याक्सिनले र नडराइकन हामीले भ्याक्सिन लगाउन सकिन्छ।
मिरिक नगरपालिकाको आयोजनामा आइतबारदेखि सुरु भएको लेक साइड फुड फेस्टिभलको आज दोस्रो दिनमा पनि गोर्खे जातीय खाद्यले आगन्तुक पर्यटनहरूको मन जित्न सफल भएको छ। मिरिक नगरपालिकाको 9 वार्डका स्वनिर्भर समूहलाई सक्रिय अनि स्वावलम्बी बनाउने उद्देश्य राखेर आयोजित फुड फेस्टिभलको अर्को उद्देश्य पर्यटकहरूलाई गोर्खा जातीय खाद्यको स्वाद चखाउनु रहेको छ। भोलि अन्तिम दिन फेस्टिभलमा सहभागी गरिमा स्वनिर्भर समूहले जातीय खाद्य जस्तै नाकिमा, गुन्द्रुक, मकैको भात, गोर्खे अचार, सिस्नुको फुलको सब्जी, छुर्पीको अचार लगायत अन्य परिकार मुख्य आकर्षक रहने जानकारी समूहकी अध्यक्ष निरा ढकालले दिएकी छन्। दार्जिलिङका विधायक निरज जिम्बाले मिरिक महकुमा अन्तर्गत मन्जु चियाबारी अमल बोटे गाउँ निवासी सहित पदम राईको घर निर्माण गरिदिन्छु भन्ने वचनलाई पूरा गरिदिएका छन्। विधायक जिम्बाले नवनिर्मित घरको स्थलगत निरीक्षण गरी शहीद पदम राईको सुपुत्र डेभिड राई, नाति साहिल राई र सशङ्कर राईलाई हस्तान्तरण गरे। टिनको झुप्रोमा बस्न बाध्य शहीदका परिवारले नयाँ घर पाएपछि विधायक निरज जिम्बाप्रति आभार व्यक्त गरेका छन्। सिलिगुडीमा स्थित दिल्ली पब्लिक स्कुलमा सिहान अनिल राईको नेतृत्वमा तथा स्याक्टको आयोजनामा सम्पन्न आज उत्तर बङ्गाल कराते च्याम्पियनसिप प्रतियोगितामा खरसाङका मिराज अकादमी र स्पोर्ट्स एन्ड कराते राइजिङ सन स्पोर्ट्स क्लबले उत्कृष्ट खेल प्रदर्शन गरेका छन्। मिराज अकादमीका निर्देशक तथा प्रशिक्षक मिराज लेप्चा र राइजिङ सनका निर्देशक अनिल छेत्री बताए अनुसार मिराज अकादमीबाट भाग लिएका 22 खेलाडीहरूले 10 स्वर्ण, 7 रजत र 13 काँस्य पदक प्राप्त गरेका छन् भने उसरी नै राइजिङ सनलाई 6 स्वर्ण, 6 रजत र 3 काँस्य पदक प्राप्त भएको छ। जुन चाहिँ राइजिङ सन स्पोर्ट कराडे क्लब छ, म त्यहाँको चिफ इन्स्ट्रक्टर र फाउन्डर पनि हो र अहिले फिलहाल म मिराज सेन्साईसँग मिलिओरिकन जस्तै कि हामी दाजुभाइ नै हो, अहिले जुन नर्थ बेङ्गल च्याम्पियनसिपमा मैले नानीहरूलाई लिइओरिकन गएको थिएँ र मेरो नानीहरूले 14 पार्टिसिपेट गर्नुभएको थियो र 14 मेरो नानीहरूले तपाईँको 19 पदक जित्नु चाहिँ सफल भएको छ र यसमा चाहिँ म मेरो हातभन्दा पनि मिराज सेन्साईको हात भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र आउने फ्युचरमा जुन चाहिँ नेसनल गेम छ मेरो नानीहरूले पनि नेसनल गेममा कुनै न कुनै मेडल हत्याउनु सक्छ भन्ने चाहिँ आशा छ र फ्युचरमा गएर जे जति पनि गर्नु छ म मिराज सेन्साईसँग मिलेर सबै कुरो गर्नेछु भन्ने चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। अब मुख्य समाचार पुनः एकचोटि। अध्यक्ष मन घिसिङ कालेबुङ भ्रमणमा, आउँदो त्रिपक्षीय वार्ता विषय कार्यकर्ताहरूसित गरे छलफल, नागरिकता प्रमाणपत्र नभएका मानिसहरूलाई लगायो भ्याक्सिनेसन, 82% भ्याक्सिनेसन भइसकेको स्वास्थ्य कर्मचारी ग्लोरिया राईको दावी, मिरिक लेकसाइड फुड फेस्टिभलको बढ्यो लोकप्रियता, अन्तिम दिन गरिमा स्वनिर्भर समूहद्वारा तयार गरिने जातीय खानेकुरा, दार्जिलिङका विधायक निरज जिम्बाले दिएको वचन पुरा गरे, शहीद पदम राईको नवनिर्मित घर गरियो परिवारलाई हस्तान्तरण, उत्तर बङ्गाल कराते च्याम्पियनसिप प्रतियोगितामा खरसाङको उत्कृष्ट प्रदर्शन। हवस् त आजलाई यति नै। फेरि अन्य समाचारहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति आज्ञा दिनुहोस्। नमस्ते।